रेडियो कान्तिपुर रेडियो राष्ट्रको यहाँ सुन्दै हुनुहुन्छ यो म्युजिक लाउन्ज म राजेश पाण्डे हरेक शनिबार साँझ 5 बजेको कान्तिपुर डायरीपछि 6 बजेसम्म यहाँहरूले यस कार्यक्रमलाई सुन्दै आइराख्नु भएको छ र हामी लाउन्जमा बसेर म्युजिकका बारेमा कुराकानी गर्छौँ र म्युजिक नेपाली म्युजिक यसको बारेमा कुराकानीको लागि खास गरी नेपाली म्युजिक इन्डस्ट्रीमै लागिपरेका सर्जक श्रेष्ठ मसँग स्टुडियोमा आउनुहुन्छ साँझ 6 बजेसम्म हामी कुराकानी गर्छौँ र यहाँले गीत सङ्गीतकै बारेमा कुराकानी सुन्नुहुन्छ साँझ 6 बजेसम्म हरेक शनिबार रेडियो कान्तिपुरमा र आज पनि हामी म्युजिककै बारेमा गीत सङ्गीतकै बारेमा कुराकानी गर्छौँ तर अलिकति फरक टेस्ट तपाईँले आजको कुराकानीमा पाउनुहुन्छ यदि तपाईँ नेपाली गीत सङ्गीतलाई माया गर्नुहुन्छ खास गरी नेपाली लोक गीत सङ्गीत अझ त्यसमा पनि यदि पूर्वेली भाका मिसिएको लोक गीत सङ्गीतलाई मन पराउनुहुन्छ भने तपाईँले हिरादेवी वाइबाको नाम अवश्य पनि सुन्नुभएको छ होला र हिरादेवी वाइबा ले 300 बढी लोक धुन रेकर्ड गरिसक्नु भएको छ जस्तै धनकुटाको डाँडै डाँडा वा आइसाङ्बो साइनाईको सङ्केतले वा फरिया ल्याइदिएछन् यस्ता यस्ता गीतहरू उहाँका अत्यन्त चर्चामा रहेका तिन ताकाका गीतहरू हुन् लोक भाकाहरू हुन् सन् 1970 दशकमा निकै चर्चामा हुनुहुन्थ्यो उहाँ र 71 वर्षको उमेरमा सन् 2011 उहाँले हामी सबैलाई छोडेर जानुभयो र सन् 1966 रेडियो नेपालबाट उहाँले आफ्नो गायन यात्रा सुरु गर्नुभएको थियो जसमा उहाँले आफ्ना गीतहरूमा हाम्रो लोकजीवन मौलिकता र सांस्कृतिक भाव बोकेका विभिन्न गीतहरू हामीलाई छोडेर जानुभएको छ सङ्ख्यामा हेर्दाखेरि 300 गीत तर अतुलनीय योगदान उहाँले नेपाली गीत सङ्गीतको लागि खास गरी नेपाली लोकगीत सङ्गीतको लागि अझ भनौँ पूर्वेली भाका मिसिएको लोकगीत सङ्गीतको लागि गर्नुभएको छ र केही दिन अघि मात्रै उहाँकी छोरी नवनीत आदित्य वाइबाले आफ्नो आमाका केही गीतहरू लिएर आमालाई श्रद्धाञ्जली भनेर आमाप्रति श्रद्धाञ्जली व्यक्त गर्दै विभिन्न गीतहरू उहाँले आफ्नो आवाजमा गाउनु भएको छ र अब यो पुस्ताको श्रोतालाई पनि आफ्नो आमाको गीत पस्किने कोसिस गर्नुभएको छ र यसै प्रसङ्गमा आज साँझ 6 बजेसम्म म नवनीत आदित्य वाइबासँग कुराकानी गर्छु र उहाँले जुन आमाको गीतमा आवाज दिनुभएको छ उहाँको आवाजमा रहेका विभिन्न गीत सङ्गीत पनि म साँझ 6 बजेसम्म यहाँहरूलाई सुनाउँछु कुराकानी अगाडि बढौँ सबभन्दा पहिला यहाँलाई कार्यक्रम म्युजिक लाउन्जमा स्वागत छ धन्यवाद कस्तो लागिरहेछ तपाईँ त उता बस्नुहुन्छ दार्जिलिङतिर होइन यतापट्टि आमाको यो गीतलाई प्रमोट गरौँ भनेरै नेपालीसम्म नेपाली मिडियामा आइपुगिराख्नु भएको छ फिडब्याक के छ कस्तो पाइराख्नु भएको छ तपाईँले फिडब्याक धेरै राम्रो पाइरहेको छौँ अनि रमाइलो लागिरहेछ नेपालीहरूले ओहो यो गीत लिएर फेरि आउनु थाल्नुभयो हजुर पोजिटिभ रेस्पोन्स अनि धेरै राम्रो रेस्पोन्स भने सबैजनालाई एक किसिमको क्युरियोसिटी अनि एक किसिमको आमासँग जतिको माया थियो त्यो मायालाई फेरि रि छोरीमा पाउँदाखेरि उनीहरूलाई धेरै राम्रो लागेको जस्तो लाग्छ अनि त्यस्तै हामीलाई पनि राम्रो लागिरहेछ एकदमै हामीलाई पनि खुसी लागिरहेछ तपाईँको तपाईँसँग यसरी कुराकानी गर्न पाउँदा र हिरादेवी वाइबाको गीतहरू तपाईँको आवाजमा फेरि हाम्रो श्रोतालाई सुनाउन पाउँदा 7 गीत छान्नु भएको छ तपाईँले आमालाई श्रद्धाञ्जली किन र यति लामो समयपछि तपाईँले ठ्याक्कै अफेयरमा पनि मसँग यही विषयमा कुराकानी गरिराख्नु भएको थियो लामो समय भयो तपाईँ बल्ल आउनु भएको छ किन अहिलेको टाइमलाई चुज गर्नु तपाईँले हजुर त्यो चाहिँ यस्तो भयो भने म स्कुल कलेज पढिसकेर छिटै नै क्याथे पेसिफिक एयरवेजमा फ्लाइट अटेन्डेन्ट भएर जोइन गरेँ अनि हङकङ जानु पऱ्यो म सो आई वाज लिभिङ द्यार फर अल दिज इयर्स होइन अनि मम्मीले त भन्नुहुन्थ्यो है छोरी आऊ मसँग गाऊ भनेर भन्नुहुन्थ्यो तर मैले त्यति बेला त्यति ध्यान दिनु पाइनँ वास्तै होइन म्युजिकमा त धेरै इन्ट्रेस्ट धेरै प्यासन सानोदेखिकै तर त्यही कामले गर्दाखेरि बिजी अनि अब हङकङमा बसेपछि त्यो लाइफस्टाइलै भिन्दै है अनि त यति एक्सपोजर पनि पाइनँ अन्त सो म्युजिकलाई त्यसै बेस ध्यान दिनु पाइनँ मैले तर जब मम बित्नुभयो तब हामीलाई धेरै
चोट लाग्यो धेरै. वी वर भेरी ग्रिफ स्टिकन. अनि अब के गर्ने त होइन, आमाले यति बेसी त कन्ट्रिब्युट गर्नुभएको छ हाम्रो नेपाली म्युजिकको लागि, तर हामीले त केही पनि गर्न सकेको छैनौँ भन्ने एउटा सोच आयो, एउटा के भन्नु अवेरनेस अवेकनिङ काइन्ड अफ आयो होइन. अनि के गरौँ के गरौँ के गरौँ भन्दा दुई वर्षसम्म त हामीले मामाको मम्मको गीत सुन्नै सक्नेन, एकदमै साह्रो रुनु मन लाग्ने, गाह्रो हुने, रुनु मन लाग्ने है. अनि तर त्यत्तिकै त्यो ग्रिफमै बसेर पनि भएन, अगाडि पनि मुभ गर्नु पऱ्यो है. अनि त्यो सोच्दाखेरि चाहिँ भाइ र मैले हामीले कुरा गऱ्यौँ, वाट क्यान वी डु भन्दाखेरि आई सेड मैले म मम्मको गीतहरू सिक्छु, फेरि खुनमा त छँदैछ. म्युजिक प्र्याक्टिस गर्नुहुन्थ्यो तपाईँले बच्चादेखि? बच्चादेखि प्र्याक्टिस भन्नाले म गीत चाहिँ गाउँथेँ, तर ममको गीतहरू चाहिँ त्यति बेसी गाउँदिन थिएँ. तर यस अफकोर्स त्यो त खुनमै छ, गाउनु त आउँथ्यो है, तर प्र्याक्टिस प्रपर ट्रेनिङहरू चाहिँ गरेको थिएन. फेरि कामले पनि तपाईँलाई डिस्ट्र्याक्ट गर्यो. ओके, त्यसपछि? त्यसपछि जब हामीलाई यो इन्सपिरेसन आयो that we want to do something to pay respects to our mother first of all hai ani amala shraddhanjali bhanum ani at the same time यो नेपाली संस्कृतिको लागि हामीले पनि कुछ गर्नुपर्छ, किनभने हामी यो जेनेरेसनको अब फ्रम दिस जेनेरेसन है, अनि यो जेनेरेसनसम्म मात्रै सीमित नहोस् यो आमाको जुन चाहिँ योगदान छ होइन, फ्युचर जेनेरेसन्सलाई पनि कसरी इन्सपायर गर्नु, कसरी उनीहरूलाई पनि हाम्रो लोक संस्कृतिपट्टि खिच्नु तान्नु, उनीहरूलाई अट्र्याक्ट गर्नु, कसरी के गर्नु भन्दा चाहिँ हामीले यो स्टेप लिएको हो, यो प्रोजेक्ट सुरु गरेको. गीत छ उहाँको, अब जुन गीत सुने पनि उस्तै, किनभने लोकगीतमा आफ्नै आफ्नै खालको त्यो हिन्दी मिठास वा कशिश हिन्दीमा भन्दाखेरि त्यो हुन्छ. कसरी चुज गर्नुभयो सातवटा गीत? हजुर, यो सातवटा गीत चाहिँ हामीले धेरै सोच विचार गरेर छान्यौँ. दि सङ्ग्स आर नट जस्ट सङ्ग्स है, यो हरेक गीतको पछाडि एउटा स्टोरी छ, एउटा हिस्ट्री छ, एउटा ट्रेडिसनको बारेमा बताउँछ यो गीतहरूले. अनि अदर देन द्याट यो गीतहरू चाहिँ अलिकति अरू गीतहरूभन्दा प्रचलित पनि हो, मान्छेले सुनिरहेको गीतहरू पनि हो. सो त्यो मेमोरीलाई रिभाइभ गर्नुलाई अलिक सजिलो पर्छ यो गीतहरू गीत गायो भने चाहिँ भनेर चाहिँ हामीले यो गीतहरू छानेको छौँ. तर अरू पनि धेरै धेरै गीतहरू छ जो चाहिँ हामी पछि प्रेजेन्ट गर्नेवाला छौँ. यो त रोकिँदैन नि, रोकिँदैन. हजुर हजुर, यो अब सुरु भयो. साह्रै राम्रो वर्ड युज गर्नुभयो तपाईँले, यो त सुरु भयो, अब अगाडि बढ्छ. आमालाई श्रद्धाञ्जली यो चलि नै राख्छ होइन. ओके, अनि त्यसपछि के सुरु गर्नुभयो रेकर्डिङको लागि? कसरी प्रिपेयर गर्न थाल्यो भन्दाखेरि भाइ र मैले कुराकानी गऱ्यौँ है, वी आर गोइङ टु स्टार्ट दिस प्रोजेक्ट भनेर. अनि कसरी गर्ने त भन्दाखेरि चाहिँ भाइ दार्जिलिङ जानुभएको थियो, किरण नेपालीसँग भेट भयो त्यहाँनिर, विपुल छेत्रीको सो थियो अनि किरण नेपालीले त्यहाँ सारङ्गी बजाउनुहुन्छ विपुल छेत्रीसँग. अनि त्यति बेला किरण नेपालीसँग भेट भएर भाइले कुरा गर्यो. अनि आफ्टर कपल अफ मन्थ्स चाहिँ मैले किरण नेपालीलाई भेटेँ. अनि किरण नेपालीसँग भेटघाट भएर मैले अलिकति गीतहरू सुनाउँदाखेरि उहाँले धेरै इन्ट्रेस्ट लिनुभयो. उहाँ पनि यो कुटुम्ब ब्यान्ड छ नेपालको, फेमस कुटुम्ब ब्यान्ड छ, लोक इन्स्ट्रुमेन्टल ब्यान्ड. हजुर, अनि उहाँले धेरै इन्ट्रेस्ट लिनुभयो. अनि उहाँसँग कुराकानी भयो अनि यो प्रोजेक्ट त्यहाँदेखि सुरु भयो. उहाँ आउनुभयो काठमाडौँ अनि सबै अरेन्जमेन्टहरू गर्नुभयो. कुटुम्ब ब्यान्डकै रुबिन कुमार श्रेष्ठले चाहिँ हाम्रो गीतहरूमा न्यू म्युजिक अरेन्जमेन्ट दिने भयो है. अनि त्यो पछि त्यसमा पनि तपाईँहरू केयरफुल हुनुहुन्थ्यो, आमाको त्यो गीतको टेस्ट नजाओस्. हाम्रो थुप्रै गाइडलाइन थियो, हाम्रो भन्नाले म भन्दा पनि बढी मेरो भाइ नाम भन्नु त सत्य आदित्य वाइबा जो स्टुडियो बाहिर बसेर हजुर बसिरहनु भएको सुनिराख्नु भएको छ है. उहाँ धेरै पर्टिकुलर हुनुहुन्छ है, आमाको गीतहरूमा कुन फ्लेभर दिनुपर्ने, कस्तो खालको इन्स्ट्रुमेन्ट चलाउनु पर्ने, के हाल्नु के नहाल्नु. हि वाज भेरी पर्टिकुलर राइट फ्रम द बिगिनिङ है. अन्त हाम्रो एउटा फर्म्याट थियो, हामीलाई यो साउन्ड चाहिन्छ भनेर, हामीलाई यो साउन्ड चाहिँदैन, यो साउन्ड चाहिन्छ,
यस्तो प्रकारले बज्नुपर्छ, यतिको लिमिटमा त्यो साउन्ड यसरी निस्किनुपर्छ भनेर त्यो सबै हामीले गाइडलाइन्सहरू बनाइसकेका थियौँ. अनि तर हामीहरू वी वर भेरी लक्की द्याट वी फाउन्ड सच ग्रेट म्युजिसियन्स है. अनि उहाँहरूले हामीले हाम्रो एक्सपेक्टेसन्स जतिको थियो त्यतिसम्म उहाँहरूले हामीलाई हेल्प गर्नुभयो. हामी धेरै खुसी छौँ, धेरै धेरै हजुर हजुर. तपाईँले होल स्टोरी बताइराख्नु भएको छ, मलाई रोक्नै मन थिएन, सुनिराख्न मन लागेको छ. तर एउटा ब्रेक लिउँ, सानो ब्रेक पछि फर्केर आउँदा म तपाईँसँग कुरा त गर्छु. तपाईँको आवाजमा तपाईँको आमाको जति पनि गीतहरू हामीले अहिले पाएको छौँ, तीनवटा गीत एउटा एउटा गरेर श्रोतालाई पनि सुनाउँदै जाउँ. आज अहिले एउटा ब्रेक लिउँ श्रोता. यहाँहरू म्युजिक लाउन्ज रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ. आज नवनीत आदित्य वाइवा मसँग स्टुडियोमा हुनुहुन्छ, म राजेश पाण्डे. हिरादेवी वाइवा की सुपुत्री छोरी जसले आमालाई श्रद्धाञ्जली भनेर आमाको सातवटा गीत रेकर्ड गर्नुभएको छ, र भनौँ न 1970 दशकमा भनेको लगभग 46 वर्ष अगाडिदेखि नेपाली गीत सङ्गीतमा योगदान गर्ने, अतुलनीय योगदान गर्ने हिरादेवी वाइवालाई हामीले सम्मान पनि प्रकट गरिराखेको हो. एउटा ब्रेक लिउँ, ब्रेकपछि फर्केर आउँदा हामी थप कुराकानी गर्छौँ, उहाँको आवाजमा विभिन्न गीत पनि सुनाउला. म्युजिक लाउन्ज साँझ 6 बजीसम्म रेडियो कान्तिपुरमा सुन्दै गर्नुहोला. अझै पनि रेडियो कान्तिपुर सुनिराख्नु भएको छ, म्युजिक लाउन्ज, म राजेश पाण्डे. हरेक शनिबार साँझ 5 बजेको कान्तिपुर डायरी पछि 6 बजीसम्म यहाँहरूले सुन्दै आइराख्नु भएको छ. र आज म्युजिक लाउन्जमा म्युजिकका बारेमा कुराकानीको लागि नवनीत आदित्य वाइवा हुनुहुन्छ. उहाँ स्वर्गीय हिरादेवी वाइवाकी छोरी, र हिरादेवी वाइवाले सन् 2011 हामी सबैलाई छोडेर जानुभयो, तर 300 लोक भाका हामीलाई दिएर जानुभयो, जसले गर्दा नेपाली गीत सङ्गीतको उत्थानमा उहाँले अतुलनीय योगदान पुर्याउनु भएको छ. र त्यसैको सम्मान स्वरूप पनि आज हामी उहाँकी छोरीसँग कुराकानी गर्दैछौँ, जसले आमालाई श्रद्धाञ्जली भनेर 300 मध्ये 7 तिनताका अत्यन्तै सुनिएका गीतहरू लिएर अब यो जेनेरेसन, यो पुस्तासम्म आफ्नो आमाको गीत र खास गरी नेपाली लोकगीत सङ्गीतलाई लिएर जाने अठोट गर्नुभएको छ. र आज उहाँसँगै म कुराकानी गरिरहेको छु. तपाईँ बिजी हुँदाहुँदै पनि समय छुट्याउनलाई तपाईँलाई कहिले गाह्रो भएन यो सब कामको लागि? किनभने अहिले त टाइम माग्छ, जे पाए त्यही गाउन पनि मिलेन. आमाको त्यो लेभल, त्यो स्ट्यान्डर्ड छ, त्यसलाई मिट पनि गर्नु पऱ्यो. कसरी टाइमहरू एडजस्ट गर्नुहुन्छ आफूलाई? हजुर, नम्बर वान, मैले आफ्नो फोकस सही गरेँ है. आई हेभ टु बी फोकस्ड, किनभने आमाको यो गीतहरू धेरै बिग सङ्ग्स भनेर जानिन्छ होइन. दिज आर नट जस्ट एनी सङ है. अनि आमाले जुन प्रकारले गाउनु भएको छ त्यो प्रकारलाई आई हेभ टु डु जस्टिस टु दिस सङ्ग्स भनेर त्यो थियो मेरोमा. अनि मैले आफूलाई डिसिप्लिन गरेँ अलिकति, धेरै प्र्याक्टिस गरेँ, डेली प्र्याक्टिस गरेँ, धेरै गीत सुन्ने गरेँ, धेरै त्यो गीतको पछाडि के छ हिस्ट्री, त्यो गीतले के भन्छ, त्यो मिनिङ सबै बुझ्न कोसिस गरे है. अनि बिस्तारी बिस्तारी त्यसरी नै. ओके, आमाले त यतापट्टि गीत गाउनुभयो होइन, यो 300 लोक भाका फोक सङ्ग्सहरू गाउनुभयो, खास गरी पूर्वी लोक भाका मिसिएको गीतहरू गाउनुभयो. तपाईँ अर्को जेनेरेसन जसले प्रोबेबली नेपाली लोक भाका बाहेक पनि अरू थुप्रै खालको गीतहरू सुन्ने रहेछ, आमाले यो के गरिराखेको, यो पुरानो तरिका वा के गएको होला, यति राम्रो स्वर छ, बरु इङ्ग्लिस गीत गाइदिए भए हुन्थ्यो वा अरू खालको गीतहरू गाइदिए भए हुन्थ्यो भनेर तपाईँलाई बच्चामा त्यस्तो फिल हुन्थ्यो कहिले? हजुर, त्यस्तो फिल भन्दामा पनि हामीलाई वी एन्जोयड नेपाली फोक म्युजिक जुन मम्मीले गाउनुहुन्थ्यो, किनभने आमाले हामीलाई सानोदेखिको एक्सप्लेन गरिराख्नुहुन्थ्यो है. हाम्रो यो म्युजिक चाहिँ जेनेरेसनल हो हाम्रो है, लेजेन्ड काइन्ड अफ लेजेन्डरी काइन्ड अफ के भनौँ त्यसलाई, पुस्ता पुस्तादेखिकै अब वी हेभ बिन ट्री, आई मिन म्युजिक हेज बिन इन आवर फ्यामिली बताउनुहुन्थ्यो. हजुर, अनि मेरो ग्रेट ग्रान्ड फादरदेखिको लिएर मेरो ग्रान्ड फादर, मेरो हजुर बुवा, उहाँ हुनुहुन्थ्यो मम्मीको गुरु. हजुर, अनि मेरो हजुर बुवाले मम्मीलाई गाना सिकाउनुहुन्थ्यो, अनि उहाँले कलेक्ट गर्नुभएको फोक सङ्ग्स भन्ने कुरो चाहिँ यस्तो हेरेँ कि इट्स नट एनी बडिज, हाम्रो मात्रै होइन, तपाईँको मात्रै होइन, कसैको होइन, यो इट बिलोङ्स टु द जेनरल पिपल, जेनरल पब्लिक है. तर हाम्रो फ्यामिलीलेमा चाहिँ के भयो भने मेरो बाजे बजाजुहरूले उहाँले गीतहरू कलेक्ट गर्दै है, सङ्कलन गर्दै अझै, अनि मेरो बाजेले चाहिँ, मेरो हजुरबुवाले चाहिँ यो गीतहरूलाई नयाँ फ्लेभर, अलिकति डिफ्रेन्ट लिरिक्स, अनि आमाको अब मिठास है.
है आमाको स्वरको मिठास, यो दुईवटा मिक्स हुँदा चाहिँ म्याजिक क्रिएट भयो है हजुर. अनि त्यसो हुँदाखेरि हामी चाहिँ त्यही म्युजिकल इन्भाइरोमेन्टमै हुर्किँदाखेरि चाहिँ हामीलाई त्यस्तो त केही पनि लागेन कि त्यस्तो भएन तर बट यस वी डिड वान्ट हर टु सिङ सम अदर सङ्ग्स एज वेल. आधुनिक गीतहरू पनि गाए पनि हुन्थ्यो नि मम्मीले जस्तो पनि लाग्थ्यो हजुर. त्यो त ठिक छ. अहिले अब आमाको गीतहरू सबै फेरि बुझेर प्र्याक्टिस गरेर अब नोट नोटेसनको फ्लेभरको टेस्टको कल्चर ट्रेडिसन सबै कुरा मिसाएर तपाईँले आफ्नो भोइसमा प्र्याक्टिस गर्दाखेरि अब थाहा हुन्छ आमाले कति गाह्रो काम गर्नु भएको रहेछ. हजुर, धेरै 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 गाह्रो छ थाहा हुन्छ. अनि अझ आमाको लागि धेरै रिस्पेक्ट बढ्छ बढ्छ. तपाईँलाई स्पेसली कुनै गीतले टच गर्यो आमाको? आमाको सबै गीतले टच गर्छ. खै म त्यसरी म तपाईँलाई भन्नै सक्दिनँ म मलाई यो गीतले टच गर्छ र त्यो गीतले टच गर्छ भन्दा सबै गीतमा एक एकवटा आफ्नो आफ्नो भिन्नै प्रकारले टच गर्ने छ. ओके, जस्तै सातवटा गीत तपाईँले लिनुभयो नि होइन आमालाई श्रद्धाञ्जलीमा, मलाई एउटा एउटा गरेर बताउँदै जानुहोस् त. जस्तो किन यो सेलेक्सन मैले सुरुमा सोधेको थिएँ नि, तपाईँले सबै कुरा छ भन्नुभएको थियो, कुन गीतमा के छ? जस्तै धनकुटाको डाँडै डाँडा. धनकुटाको डाँडै डाँडा चाहिँ यो लाहुरेहरूको लागि गीत बनाइदिएको है मेरो बाजेले लेख्नु भएको. धनकुटामा चाहिँ त्यो जमानामा जब लाहुरेहरू आफ्नो स्वास्नीहरू फ्यामिलीदेखिको टाढा जान्थेन होइन, त्यति बेला उहाँले हुलाकी भन्ने चाहिँ पोस्टम्यान पोस्टम्यानको थ्रुबाट आफ्नो गिफ्टहरू पठाउँथे अरे आफ्नो फ्यामिलीलाई. अनि त्यसको बारेमा यो गीतहरू लेखेको. ओके, अनि फरिया ल्याइदिएछन्? फरिया ल्याइदिएछन् चाहिँ त्यो जमानामा के हुन्थ्यो भने लोग्ने स्वास्नी एकअर्कासँग डाइरेक्टली कुरा गर्न सक्नुहुन्थेन अरे है. अनि यो एकजना लोग्नेले हस्बेन्डले आफ्नो वाइफको लागि घनन्न भन्ने फ्याब्रिक, घनन्न भनेको चाहिँ सिस्नुले बुनेको फ्याब्रिक, रातो सिस्नुले बुनेको फ्याब्रिकको साडी फरिया ल्याइदिनु भयो अरे आफ्नो मिसेसको लागि है. तर त्यो लेडीलाई त्यो मन परेन छ है. अनि सो अब कसरी बताउने त आफ्नो हस्बेन्डलाई है, मलाई मन परेन, मलाई त्यो रातो घनन भएको त्यो साडी फरिया मन परेन. अनि उसले चाहिँ आफ्नो ब्रदर इन ल देवर नन्दको थ्रुबाट भनिदेऊ न भनन भनेको मेसेज पठाएको. हजुर हजुर, बर मलाई यो पो ल्याइदिनुहोस् न, त्यो पो ल्याइदिए हुन्थ्यो भनेर. अर्को ओइसाङबो साइनाको संकेतले. हजुर, ए स्याङ्बो सहनैको सहनैको सँगै यो गीत चाहिँ यसमा चाहिँ धेरै लेयर्स छ है. नम्बर वान, यो एउटा हिस्टोरिकल गीत हो. यसमा एक्चुअल कथा चाहिँ के हो भने जब 14th दलाई लामा टिबेटमा हुनुहुन्थ्यो होइन, उहाँले टिबेट छोड्नुभयो लासा, उहाँको ओरिजिनल प्लेस है. लासाबाट जब इन्डिया आउनुभयो त्यति बेला के सङ्घर्ष भयो, कस्तो कस्तो फिल भयो मान्छेहरूलाई त्यहाँबाट टिबेटबाट यता आउँदाखेरि, त्यसको बारेमा छ अलिअलि कथा है. ठिक छ, अब तपाईँको आवाजमा हामीले जुन तिनवटा गीत पाएको छौँ एउटा गीत म सुनाउँछु र तपाईँको रिक्वेस्टमा यो पुरा गीत सुनाइदिनु होला भन्नुभएको छ. कहीँ नकाटेर पुरा गीत सुनाउनलाई म रिक्वेस्ट गर्छु मेरो टेक्निसियनलाई. पुरा गीत सुनौ अनि गीत सकिसकेपछि ब्रेक पछि फर्केर आउँदा म थप कुराकानी गर्छु. आज मसँग स्टुडियोमा नवनीत आदित्य वाइबा हुनुहुन्छ, उहाँ स्वर्गीय हिरा देवी वाइबा की छोरी. म्युजिक लाउन्ज रेडियो कान्तिपुरमा साँझ 6 बजेसम्म सुन्दै ए सङ्गो
अझै पनि म्युजिक लाउन्ज रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ। म राजेश पाण्डे यो हरेक शनिबार साँझ 5 बजेको कान्तिपुर डायरीपछि 6 बजेसम्म यहाँहरूले सुन्दै आइराख्नु भएको छ र हामीले म्युजिक लाउन्जमा गेस्ट स्टुडियोमा बोलाउँछौँ, म्युजिकको बारेमा कुराकानी गर्छौँ, सङ्गीतको बारेमा, यसको संरक्षण सम्वर्धन कसरी गर्न सकिन्छ। जुन मैले हरेक हप्ता यहाँहरूलाई भन्छु, साँच्चै सङ्गीतको संरक्षण सम्वर्धन स्वर्गीय हिरा देवी वाइबा की सुपुत्रीले गरिराख्नु भएको छ र उहाँले आमालाई श्रद्धाञ्जली भनेर हिरादेवीका 300 गीत मध्येबाट छानेर 7 गीतलाई आफ्नो आवाज दिएर अब यो जेनेरेसनसम्म पनि आमाको गीत सङ्गीत पुगोस् भन्ने उद्देश्य राखेर उहाँले यो काम गरिराख्नु भएको छ। मेरो मनमा यही क्वेसन आयो, जस्तो यो जेनेरेसनले अघि हामीले तपाईँको आवाजमा आमाकै रेकर्डेड गीत पनि सुनायौँ, ओस्याङबा होइन, यो गीत सुनायौँ, यो टेस्ट सुन्दै जाँदा त्यसले समाउँदै जान्छ, मिठो छ, तर यो जेनेरेसन जो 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 आज ऱ्याप म्युजिकमा छ वा रकमा छ वा कता छ कता छ, यो गीतहरू सुन्लान् उनीहरूले, तपाईँलाई कस्तो लाग्छ? सुन्ला, गीतमा मिठास छ भने यस, दे विल डेफिनेटली लिसन टु इट। हजुर, सुनाउनु भएको छ यो जेनेरेसनलाई स्पेसली स्टेजमा रेकर्ड गर्दा गर्दै? ल सुन है, मैले यस्तो गीत गाएको छु, आमा गीत यो रिभाइभ गरेँ मैले। अहिले हामीले सोसियल मिडियामा प्रमोट गरिरहेको छौँ, नट इन अ बिग वे, तर फेसबुकमा युट्युब च्यानल छ हाम्रो है, अनि वी आर गेटिङ गुड रेस्पोन्स फ्रम द यङ जेनेरेसन एज वेल। तर हामीले लाइभ सोजहरू चाहिँ गरेको छैन मैले, प्लान्स चाहिँ छ पछि, अब एल्बम हाम्रो यो जब 7 गीतको पोस्ट प्रडक्सन वर्क सकिन्छ अनि एल्बम रिलिज गर्छौँ हामीहरू, त्यो पछि त्यतिखेर नै होला, वी आर प्रोबेब्ली गोइङ टु डु सम लाइभ सोज, अनि त्यस बेला चाहिँ आई एम स्योर द यङ्गर जेनेरेसन विल क्याच अप। कि जुनसुकै गीतमा नाचे पनि, जुनसुकै गीत गाए पनि अन्तिममा जतिखेर नेपाली गीत बज्न थाल्छ, नेपाली लोकगीत बज्न थाल्छ, संसारभरि मैले देखेको छु, अब डान्स फ्लोर त्यहाँ तात्छ। सबैलाई तानेर फेरि ल्याउन सकिन्छ होइन, कहाँ जान्छ जिममा भएको कुरा कहाँ जान्छ, बाहिर जान्छ, आफ्नो आफ्नो लागिरहन्छ नि होइन। मेरो ममले भन्नुहुन्थ्यो, आमाले जहिले पनि, एउटा म तपाईँलाई भनिहाल्छु है, सी इज टु अलवेज से, अर्काको बाउलाई जति नै माया गरे भने पनि आफ्नो बाउ त आफ्नै बाउ हो नि भन्नुहुन्थ्यो क्या, अनि सो आई एम स्योर सबै अडियन्सले मन पराउनुहुन्छ भनेर, किनभने यो गीतहरूमा आफ्नोपना छ, दिज आर आवर सङ्ग्स, सो मन पराउनुहुन्छ होला। खालि के भने, यो जेनेरेसनलाई यो कुराहरू नदिएको पो हो त, हजुर हजुर, उनीहरू जुन जुन प्लेटफर्म्समा छन् त्यो प्लेटफर्ममा नपुगाइदिएको पो हो त, प्रोबेब्ली सोसियल मिडिया, युट्युब, इन्टरनेट, यो सबै कुराहरू होइन। ओके, अनि मिडियाले, मैले अडियन्सको मात्रै कुरा गरेँ नि तपाईँलाई, मिडियाले मिडियाले पनि धेरै राम्रो रेस्पोन्स दिइराख्नु भएको छ। हामीहरू काठमाडौँ आयौँ है, अमर धोज लामा दाई है, रेडियो नेपाल है, उहाँले धेरै सहयोग गरिरहनु भएको छ, अनि धेरै म्यागजिन्स, यो न्युज पेपर्सको रिपोर्टर्सहरूले पनि इन्ट्रेस्ट लिएर हामीलाई क्वेसन्सहरू सोधिराख्नु भएको छ, अनि तपाईँ जस्तै है इन्टरभ्युजहरू पनि गरिरहेको छौँ, सो आई थिङ्क मिडिया इज अल्सो सपोर्टिङ अस एन्ड वी आर भेरी ग्रेटफुल। यो त तपाईँले दिँदै जानुभयो भने मिडियाले त जहिले पनि राम्रो कुरै खोजिराखेको हुन्छ। मलाई के थाहा छ भने रेकर्डेड गीत मात्र होइन, तपाईँ लाइभ पनि एकदम राम्रो गाउनुहुन्छ, प्र्याक्टिस गरेर आमाकै कुनै गीत सुनाउनुहुन्छ वा तपाईँको रोजाइमा जुनसुकै गीत हाम्रो अडियन्स जसले नेपालभित्र, नेपालभन्दा बाहिर, संसारभरि सुनेर बसिराख्नु भएको छ, उहाँहरूलाई केही सुनाउनु पऱ्यो भने तपाईँ स्टुडियोमै हुनुहुन्छ, सिङ्गर, केही सुनाउनुहुन्छ उहाँहरूलाई? हजुर, अहिले रेकर्ड गरेको गीत त हजुरहरूले सुन्नै हुन्छ होइन। म तपाईँहरूलाई एउटा यस्तो गीत सुनाउन चाहन्छु जो चाहिँ मैले अलिक अहिले प्रिपेयर गर्दैछु नेक्स्ट एल्बमको लागि, सुन्नुहुन्छ? प्लिज प्लिज, आमाकै होइन? हजुर, आमाकै है। यो गीत चाहिँ के हो भने, दिस इज अबाउट जब मारुनीहरू नाच्छ होइन, कसरी चाहिँ आँगनमा पैसा राखेर कसरी दियो बत्ती बालेर, कसरी चाहिँ त्यो प्रोसेस कस्तो हुन्छ त्यसको बारेमा चाहिँ सानो छोटो गाइदिन्छ है। केकेटी पाङ्गे साइबै, केकेटी पाङ्गे आगनीमा पैसा छैन, केपोटी पाङ्गे आगनीमा पैसा छैन, केपोटी पाङ्गे
लहनाले हो कि तिम्रो गहनाले हो कि लहनाले हो कि तिम्रो गहनाले हो कि लाग्यो मोहनी सैबै लाग्यो मोहनी लाग्यो मोहनी सैबै लाग्यो मोहनी कृष्णा थ्याङ्क यू पछाडिबाट ताली बजाएकोमा जस्टिफाइड जस्टिफाइड आमाको गीत म अर्को एउटा गीत जुन रेकर्डेड छ तपाईँको आवाजमा हामीलाई तपाईँले दिनुभएको छ यो गीत सुनाउँछु त्यसपछि ब्रेक ब्रेकपछि फर्केर आउँदा थप कुराकानी गर्छु आज मसँग नवनीत आदित्य वाइवा स्टुडियोमा हुनुहुन्छ म्युजिक लाउन्ज यहाँ रेडियो कान्तिपुरमा सुन्दै हुनुहुन्छ ब्रेक लिउँ एउटा गीत सुनौँ ब्रेक लिउँ त्यसपछि फर्केर आउँदा थप कुराकानी गर्छु साँझ 6 बजेसम्म सुन्दै गर्नुहोला पाङ
96.1 कान्तिपुर FM रेडियो कान्तिपुर सुनिराख्नु भएको छ यो म्युजिक लाउन्ज म राजेश पाण्डे र आज नवनीत आदित्य वाइबा मसँग स्टुडियोमा हुनुहुन्छ र आज सुरुदेखि नै कार्यक्रम सुन्दै आइराख्नु भएको छ भने त यहाँलाई थाहा छ स्वर्गीय हिरादेवी वाइबा जसले 300 भन्दा बढी लोक भाका खास गरी नेपाली गीत सङ्गीतको उत्थानको लागि श्रीवृद्धिको लागि हामीलाई छोडेर जानुभएको छ उहाँ के सुपुत्री आज मसँग स्टुडियोमा हुनुहुन्छ आमालाई श्रद्धाञ्जलि भनेर उहाँले आफ्नो सातवटा गीत आमाको गीत आफ्नो आवाजमा रेकर्ड गर्नुभएको छ र अब यो जेनेरेसन र यसपछिको जेनेरेसनमा पनि आमाका गीतहरू पुगुन् भन्ने उहाँको उद्देश्य हो कसरी अबको जेनेरेसनले तपाईँको आमालाई लिदिउन् जस्तो लाग्छ कसरी पर्सिभ गरौँ जस्तो लाग्छ आमालाई कस्तो पाराले पर्सिभ भन्नाले हुन्छ नि मेरो आमाले यत्रो गर्नुभएको छ सो यसरी मान्छेले हुन्छ यो गर्दै हुन्थ्यो वा यसरी सम्झिँदै हुन्थ्यो भन्ने लोभ हुन्छ नि अलिकति हजुर हामीलाई त्यस्तो त्यो यो गर्दै त्यो गर्दै भन्दा पनि आमाको गीतहरू सुन्दै हुन्थ्यो बुझिँदै हुन्थ्यो जस्तो लाग्छ त्यति भए पुग्छ हजुर त्यति भए पुग्छ तपाईँले आफ्नो आफ्नो करियर सोच्नु भएको छैन यो त आमाको गीतहरू गाइसकेपछि गाइसकेको गीतलाई तपाईँले फेरि आवाज दिनुभएको होइन नयाँ गीत गरौँ नयाँ एल्बम गरौँ आफ्नो अडियन्स पनि क्रिएट गरौँ भन्ने छ सोच्नु भएको छ त्यस्तो सोचेको छु तर आमाको गीतहरू रेकर्डेड मात्रै त्यति धेरै छैनन् है अनि कति धेरै गीतहरू छ जो रेकर्डेड छैन म त्यो गीतहरू पनि अडियन्सको अगाडि प्रस्तुत गर्न चाहन्छु है अनि त्यसमै अहिले चाहिँ त्यसमै फोकस गर्छु म फोक म्युजिकमा एकदम राम्रो एकदम राम्रो ल आज तपाईँले रिक्वेस्ट मलाई सुरुमै के गर्नुभएको थियो भने तिनवटा गीत पुरा पुरा रेडियोबाट बजाइदिनुहोस् 55 मैले तपाईँलाई छोडिनँ भने अब बज्ने गीत काटिन्छ त्यसैले मैले अहिले नै अब साइन अप गर्नुपर्ने हुन्छ थ्याङ्क यू सो मच स्टुडियोमा आइदिनु भयो तपाईँसँग कुराकानी भयो र यो सातवटा गीतको एल्बम एकदमै सक्सेसफुल होस् श्रोताले सबैले मन पराउन् यो टेस्ट नयाँ टेस्ट बसोस् सबैमा थ्याङ्क यू विश यु अल द बेस्ट थ्याङ्क यू फर इन्भाइटिङ मी थ्याङ्क यू सो मच थ्याङ्क यू वहाँ हुनुहुन्थ्यो नवनीत आदित्य वाइबा जोसँग मैले आज यो विभिन्न विषयमा कुराकानी गर्यो र यहाँले सुनिदिनु भयो यहाँ सबैलाई धन्यवाद Thank you.
Radio Kantipur.